नमस्कार, यो हो न्यूज या टुडे। म शान्ति गिरी। लोकतन्त्र भनेको जनताका प्रतिनिधिले शासन गर्ने व्यवस्था हो भन्ने यो सामान्य बुझाइलाई पनि लोकतान्त्रिक दलहरूले बुझेनन्। कसरी भनौं? शासनका लागि नागरिकले आफ्ना प्रतिनिधि चुन्ने व्यवस्था निर्वाचन लोकतन्त्रको पर्याय हो। आवधिक निर्वाचनले मात्रै लोकतन्त्रलाई सार्थक बनाउँछ। यसका लागि निश्चित विधि, प्रक्रिया र पद्धति संविधान र कानूनमा व्यवस्था गरिएको हुन्छ। यसको कार्यान्वयनले मात्रै लोकतन्त्र समृद्ध हुन्छ। यसैको कार्यान्वयनले सुशासन र पद्धतिको थालनी पनि हुन्छ। लोकतन्त्र सर्वहिताय सर्वसुखाय अर्थात् लोकतन्त्र भनेको सबैजनाको हित र सबैको सुखमा काम गर्ने व्यवस्था हो। त्यसैले त हाम्रो 7 दशक लामो सङ्घर्ष लोकतन्त्र स्थापनाकै लागि बिति गयो। लोकतन्त्र कर्ममा, लोकतन्त्र संस्कारमा, लोकतन्त्र विधि र विधानमा देखिनुपर्छ। आफ्नो अनुकूलता मात्रै खोज्ने पद्धति लोकतान्त्रिक होइन। त्यहाँ लोकतन्त्र हुँदैन। 2072 को संविधानले गरेको व्यवस्था अन्तर्गत स्थानीय सरकारको समयावधि सकिँदैछ, तर गठबन्धनले चुनावको तयारी गरेको देखिँदैन। स्थानीय तहको पहिलो चरणको निर्वाचन 2074 वैशाख 31 गते सम्पन्न भएको थियो। पहिलो चरणमा प्रदेश 3, 4 र 6 का 34 जिल्लामा निर्वाचन सम्पन्न भयो। यस्तै दोस्रो चरणमा प्रदेश 1, 5 र 7 मा असार 14 र तेस्रो चरणमा असोज 3 मा प्रदेश 2 मा स्थानीय तहको निर्वाचन गरियो। 3 चरणमा सकिएको निर्वाचन मध्य प्रदेशमा ढिलो सम्पन्न भयो। 2079 को वैशाख 31 मा पहिलो चरणको निर्वाचन भएको 5 वर्ष पुग्दैछ। निर्वाचन जति चरणमा सम्पन्न भए पनि सरकारले तोकेको मिति वैशाख 31 गते नै स्थानीय सरकारको समयावधि समाप्त हुनेछ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 को उपदफा 4 मा पनि यही व्यवस्था छ। संविधानको धारा 215 को 6 र 216 को 6 मा पनि स्थानीय सरकारका सबै पदाधिकारीको कार्यकाल 5 वर्षको हुन्छ भनिएको छ। निर्वाचन ढिला सम्पन्न भएकाले मध्य प्रदेशको समयावधि बाँकी नै छ भन्ने मतहरू पनि भेटिएका छन्। तर पहिलो चुनाव भएको मिति नै स्थानीय सरकारको म्याद सकिने अन्तिम बिन्दु हो। म आफै पनि स्थानीय तह निर्धारण आयोगको त्यतिखेरको तत्कालीन सदस्य हो। मैले निर्धारण गर्दाखेरि त्यो चुनाव किन ढिलो हुन गयो भनेदेखि मलाई अनुभव छ। हेर्नुहोस्, किनभने मधेसतिर चुनावै हुन दिन्न, यो स्थानीय तह निर्धारण हुँदाखेरि हामीले मान्दैनौँ भनेपछि हामीले नेपाल सरकारलाई प्रतिवेदन दिइसकेपछि त्यसमा उहाँहरूको केही कुराहरूलाई सम्बोधन गरेर फेरि समेटेर स्थानीय तह निर्धारण भयो र त्यो अनुसार चुनाव चाहिँ भयो। केही समय पर त्यो गयो। संविधानले 5 वर्ष कार्यकाल छ भन्दाखेरि उहाँहरूले मेरो कार्यकाल सकिनु भन्दा पहिला म हट्दिन भन्न एउटा एक किसिमको उहाँहरूको राइट्स चाहिँ छ। तर त्यसको एउटा विकल्प के गर्न सकिन्छ भनेदेखि एउटै चरणमा चुनाव गरेर जतिको कार्यकाल सकिन्छ त्यतिलाई शपथ ग्रहण गराएर कार्यभार गराइदिने, बाँकीलाई जहिले सकिन्छ तहिले गराइदिन सकिन्छ। अथवा बाँकीको सकिनलाई ठ्याक्कै योभन्दा पहिला जसरी 3 चरणमा चुनाव भएको थियो त्यो 3 चरणमा गर्दा पनि केही समस्या त भएन नि। त्यो गर्दा पनि हुन्छ। हेर्नुहोस्, नहुने होइन। तर चुनावै सार्छु भन्ने किसिमको कुराहरू आउनु वास्तवमा यो सहज किसिमले यसलाई तपाईँ हामीले लिन सक्दैनौँ र यो संविधानले पनि यो दिँदैन। धेरै अधिकारहरू, धेरै कुराहरू यसले कर्टेल गर्छ। त्यो भएको हुनाले हामी त्यतातिर नसोचौँ। हामीले यसलाई समयमै चुनाव गराउँ। कुनै पनि बहानामा यसलाई हामीले कर्टेल नगरौँ। स्थानीय निर्वाचन ऐन 2073 अनुसार नेपाल सरकारले निर्वाचन आयोगसँग परामर्श गरेर चुनावको मिति तोक्नुपर्छ। समयमै चुनाव नभए त्यस पश्चात स्थानीय सरकार रिक्त हुन्छ। जनप्रतिनिधि बिना स्थानीय सरकार निष्क्रिय हुन्छ। निर्वाचन नगराउने भनेको यो सरकारले चाहिँ जनताप्रति र जनविश्वासप्रति घात गर्नु हो। त्यसैले जनताप्रति नै विश्वास नभएको, जनताप्रति घात गर्ने सरकारलाई नैतिक रूपमा यो सरकारमा बसिरहन चाहिँ नैतिकताले दिँदैन। किनभने ऊ संविधान र जनताप्रति प्रतिबद्ध नभएको कारणले गर्दा सरकार चाहिँ जनताप्रति प्रतिबद्ध हुनुपर्छ, संविधानप्रति प्रतिबद्ध हुनुपर्छ।
त्यो प्रतिबद्धता दिन नसकिने सरकारले चाहिँ निर्वाचन गर्न सकेन भने राजीनामा दिनुपर्छ र अनि फ्रेस म्यान्डेटको लागि फेरि चाहिँ जनताको बीचमा आउनुपर्छ। स्थानीय सरकारले गर्दै आएका सम्पूर्ण काम कारबाही रोकिन्छन्। संविधानमै स्थानीय सरकार कुनै पनि हालतमा रिक्त हुन नहुने भनिएको छ। तर समयमा चुनाव नभएको अवस्थामा विकल्प के रहनेछ त्यसको व्यवस्था भने संविधानमै छैन। त्यसैले पनि यो आवधिक निर्वाचनलाई स्वतस्फूर्त रूपमा तोकेकै मितिमा सम्पन्न गर्न जोड दिएको छ। नेपालको संविधानले स्थानीय सरकारको 5 वर्ष कार्यकाल समाप्त भइसकेपछि नयाँ निर्वाचनद्वारा शासन व्यवस्थाको निरन्तरता दिने परिकल्पना गरेको छ, जसको आधारमा 5 वर्षपछि स्थानीय सरकारको निर्वाचन हुनुपर्छ। अब सरकारले यो निर्वाचन नगरेर संविधानको हिसाबले 6 महिनासम्म निर्वाचन गर्न सकिने प्रावधानले टेक्न खोजेको छ। यस्तै संविधानमा अविच्छिन्न उत्तराधिकारीवाला सरकारको रूपमा परिकल्पना गरेको सरकारलाई छिन्न बनाउन खोज्दा मेयर, उपमेयर, वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरसभा, गाउँसभाले गर्ने कामहरू अवरुद्ध हुन्छ, जनतालाई दिने सेवाहरू चाहिँ रोकिन्छ। संविधानमा लेखिएको यो व्यवस्थालाई निर्वाचन गराएर जनमतद्वारा स्थानीय सरकार निर्माण गर्ने कुरा चाहिँ प्रजातन्त्रको सबभन्दा महत्त्वपूर्ण पक्ष हो। यो सरकारले त्यो गर्न चाहेको छैन, यो गठबन्धनले यो गर्न चाहेको छैन। यसले के देखाउँछ भने प्रजातन्त्रप्रति, समाजको रूपान्तरणप्रति, समाजको सामाजिक दायित्वप्रति र स्थानीय सरकारप्रति सरकारको व्यवहार चाहिँ ठिक नभएको यसले छनक दिन्छ, जसले प्रजातन्त्रलाई कमजोर बनाउँछ र जनमतलाई कमजोर बनाउँछ। यो निर्वाचन छिटो गर्नका लागि हामी नेपाल सरकारलाई शान्तिपूर्ण तरिकाले अनुरोध गर्छौँ। यदि अन्यथा त्यो भएन भने स्थानीय सरकारहरू यसको विरुद्धमा लाग्ने कुरा पनि म जानकारी गराउँछु। संविधानको धारा 222 र 223 मा क्रमशः गाउँसभा र नगरसभाको व्यवस्था छ, जसमा गाउँ कार्यपालिका र नगर कार्यपालिकाका अध्यक्ष, उपाध्यक्ष र प्रत्येक वडाबाट निर्वाचित 4 जना सदस्यका साथै दलित वा अल्पसंख्यकबाट निर्वाचित गाउँ अर्थात् नगर कार्यपालिकाका सदस्य रहनेछन्। स्थानीय व्यवस्थापिकालाई 6 महिनाभित्र गठन गरेर काम कारबाही अघि बढाउनु पर्ने प्रावधान संविधानको धारा 225 मा उल्लेखित छ। लोकल पार्लियामेन्टको हकमा व्यवस्था गरिएको प्रावधानलाई अपव्याख्या गर्दै स्थानीय चुनाव नै 6 महिना पछि धकेल्ने तर्कहरू शीर्षस्थ नेताहरूबाटै आइरहेका छन्। 2 महिना अगावै चुनाव सम्पन्न गरिसक्नुपर्ने संविधानको प्रावधानलाई मान्ने हो भने फागुन 31 मा स्थानीय तहको निर्वाचन हुनुपर्छ। तर सरकारले त्यसको कुनै सुरसार गरेको छैन। उल्टै सत्ता पक्ष भित्रै र प्रतिपक्ष बीच पनि चुनावका विषयमा मतभेदहरू देखेका छन्। स्थानीय तहको निर्वाचन वैशाखमै गर्ने या कार्तिकमा गर्ने या खर्च बचाउन तीनै तहको निर्वाचन एकैचोटि गर्ने भन्नेमा सबैले आआफ्ना धारणा राखिरहेका छन्। स्वच्छ हिसाबले तोकिएकै समयमा आवधिक निर्वाचन नहुनु संहिताको मर्म विपरीत छ। स्थानीय तह रित्तो हुन दिनु संविधान मान्दिन भन्नु हो। स्वार्थपूर्तिका लागि संविधान मिच्नु घातक हुनेछ। संहिता अनि लोकतन्त्रको मर्म अनुसार पनि समयमा चुनाव हुनै पर्छ। कुनै पनि बहानामा चुनाव सार्ने कुरा खेदजनक छ। चुनावले प्रतिनिधि मात्रै छनौट गर्दैन, नागरिकले दलको सार्वजनिक मूल्याङ्कन गर्ने र नयाँ नेतृत्व खोज्ने काम गर्छ। लोकतन्त्रमा शासन गर्ने अधिकार त्यसलाई हुन्छ जसलाई नागरिकले छनौट गरेका हुन्छन्। नागरिकको अनुमोदनको लागि पनि चुनाव समयमै गर्नुपर्छ। हिजो केपी ओलीलाई अलोकतान्त्रिक संविधान मास्ने आरोप लगाएको त सम्झना होला नै सत्ता गठबन्धनलाई। ओलीले गरेको संविधान विरोधी कामलाई ट्र्याकमा ल्याएको दाबी गर्नेहरूले स्थानीय सरकार भ्याकुल राख्न मिल्ला र? प्रश्नको कठघरामा छन् प्रचण्ड, माधव नेपाल र प्रधानमन्त्री शेरबहादुर देउबा। स्थानीय तहको निर्वाचनलाई लिएर नेपाली राजनीतिमा मत भिन्नता देखिएको छ। निर्वाचनलाई लिएर गठबन्धनभित्र आफ्नै दाबी सुरु हुन थालेको छ। आगामी वैशाखमा स्थानीय तहको निर्वाचन गराउनु पर्ने संवैधानिक व्यवस्था छ। तर निर्वाचनको मिति नजिकिँदै जाँदा पनि निर्वाचन गराउने कुनै छाटकाट देखिँदैन। गठबन्धन तीनै तहको निर्वाचन एकैपटक गर्ने रणनीतिमा छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि मिति तोक्न बारम्बार ताकेता गर्दा पनि सरकारले मिति घोषणा गर्न सकिरहेको छैन। संसदीय निर्वाचन पहिला गर्ने कि स्थानीय तहको निर्वाचन पहिले गर्ने वा तीनै तहको निर्वाचन एकैपटक गर्ने भन्नेमै सरकारले ठोस निर्णय लिन सकिरहेको छैन। तीनै तहको निर्वाचन वैशाखमा गर्ने सम्भावना पनि देखिँदैन। सरकारले मिति घोषणा नगरिदिँदा निर्वाचन आयोग पनि अलमलमा छ।
पहिला संसदीय निर्वाचनको तयारी गर्नुको स्थानीय तहको निर्वाचन या तिनै तहको निर्वाचन। स्थानीय तहको निर्वाचनबारे सरकारले ठोस निर्णय लिन नसक्दा वैशाखमा स्थानीय तहको निर्वाचनको सम्भावना कमजोर बन्दै गइरहेको छ। यदि वैशाखमा निर्वाचन गर्न नसकिएको खण्डमा आर्थिक सँगसँगै राजनीतिक र प्रशासनिक जटिलता आउने देखिन्छ। स्थानीय तह रिक्त भएपछि जनप्रतिनिधिले गर्दै आएको काममा बाधा पुग्नेछ। जनप्रतिनिधिको काम कसले गर्ने, नगरसभा र गाउँसभाको काम कसले गर्ने, मुख्य जटिलता यही रहनेछ। संविधानको अभिव्याख्या गरेर जनमतलाई लत्याउने र स्थानीय सरकारमा जनप्रतिनिधिहीन बनाएर नेपालको मात्र होइन संसारको प्रजातन्त्रको सबभन्दा सुन्दर पक्ष भनेको जनताद्वारा निर्वाचित प्रतिनिधिले शासन व्यवस्था चलाउने हो। यसलाई विश्वभरि के भन्ने गरेको छ भने विथआउट रिप्रेजेन्टेसन नो ट्याक्सेसन भन्छ। यदि आफूले निर्वाचित गरेको जनप्रतिनिधि शासन व्यवस्थामा छैन भने ट्याक्सेसन पनि तिर्न जरुरी छैन भन्छ। प्रजातन्त्रको यो सुन्दर पक्षलाई, प्रजातन्त्रको यो सुन्दरतालाई चाहिँ बचाउन नसक्ने सरकारप्रति हाम्रो दृष्टिकोण सकारात्मक हुन सक्ने सम्भावना छैन। तिनै चरणमा निर्वाचन गराएर जुन बेला समय सक्छ त्यति बेला नै उसको चाहिँ नयाँ आउने निर्वाचित प्रतिनिधिले कार्यान्वयन गरायो भने संविधानमा कुनै समस्या आउँदैन, कानुनमा कुनै समस्या आउँदैन। जनप्रतिनिधिहीन हुन दिँदैन भनेको त निर्वाचन नगराइकन जनप्रतिनिधिहीन हुन्छ कि हुँदैन भन्ने कुरा त लाटो नै बुझ्ने कुरा हो नि। यो इतिहासमा ढाक्ने कुरा पनि हुन्छ, राजनीतिमा नैतिकताको कुरा हो। कसरी जनप्रतिनिधिहीन हुँदैन जब निर्वाचनै हुँदैन भने? वैशाखमा चुनाव नभएको खण्डमा सबै विकास निर्माणका काम निष्क्रिय हुनेछन्। विकास खर्च रोकिने तथा कर्मचारीको तलब नै रोकिनेछ। स्थानीय सरकार जनप्रतिनिधि विहीन हुँदा सबै काम नै ठप्प हुने देखिन्छ। स्थानीय तह जनप्रतिनिधि विहीन हुँदा आर्थिक ऐन र विनियोजन ऐन पनि स्वत निष्क्रिय हुनेछ। संविधानको भाग 19 मा स्थानीय आर्थिक कार्य प्रणाली सम्बन्धी व्यवस्था गरेको छ। संविधानको भाग 19 को उपधारा 228 र 229 मा व्यवस्था गरिएको प्रावधान निष्क्रिय हुनेछन्। भाग 19 को धारा 229 मा स्थानीय सञ्चित कोषको व्यवस्था रहेको छ। संघबाट प्रदेशबाट जति पनि रकम सिफारिस हुन्छ त्यो सबै रकम स्थानीय सञ्चित कोषमा रहन्छ। स्थानीय कानुन बनाउने अधिकार स्थानीय सभालाई छ, अरु कसैलाई छैन। स्थानीय सभाले विनियोजन ऐन तथा आर्थिक ऐन बनाउँछ। यसबाट कर लगाउने र खर्च गर्ने व्यवस्था छ। स्थानीय तह जनप्रतिनिधि विहीन भए लगत्तै यी सबै काम ठप्प हुनेछन्। संविधानको भाग 19 को उपधारा 229 मा उल्लेख गरिए बमोजिम प्रत्येक स्थानीय तहमा एक स्थानीय सञ्चित कोष रहनेछ। उक्त कोषमा गाउँपालिका तथा नगरपालिकालाई प्राप्त हुने सबै प्रकारका राजस्व, संघीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान तथा गाउँपालिका वा नगरपालिकाले लिएको ऋण रकम र अन्य स्रोतबाट सञ्चित हुने रकम पनि स्थानीय तह जनप्रतिनिधि विहीन भएको खण्डमा उक्त कोष पनि चलाउन पाइने छैन। अहिलेको स्थानीय तह स्थानीय निकाय होइन हामीले बुझ्नुपर्ने हुन्छ र अहिलेको स्थानीय तहलाई सरकारकै सम्पूर्ण अधिकार छ भन्नको अर्थ उसले कानुन बनाउनु पर्ने, कानुनको कार्यान्वयन गर्नुपर्ने, विकास निर्माणका कार्यहरूदेखि लिएर सबै अधिकार स्थानीय तहलाई छ र स्थानीय तह जबसम्म जनप्रतिनिधि हुन्छ तबसम्म मात्रै फङ्सनमा आउन सक्छ। कर्मचारीलाई जिम्मा लाएर स्थानीय तह चल्न सक्दैन। त्यो भनेको जस्तै कानुन निर्माणका कुराहरू छन्, कर उठाउने आर्थिक अध्यादेशहरू, आर्थिक ऐनहरूका कुराहरू छन्, न्यायिक समितिका कुराहरू छन्। यी यावत कुराहरू एउटा संविधानको एउटा धारा 225 ले मानव एकछिनको लागि स्थानीय तहको जनप्रतिनिधिहरूको समयावधि सकेको 6 महिना भित्र चुनाव गराउनु पर्छ भन्ने प्रावधानलाई हामीले टेकेर अगाडि बढ्यौं भने यी धाराहरू अरू जुन स्थानीय तहलाई 215, 214, 216 आदिको अधिकारहरू छ, स्थानीय तह सञ्चालन ऐन 2073 को दफा 11, 12 कटेल हुन्छ। संविधानले प्रदान गरेको मौलिक हकहरू कटेल हुन्छ। गाउँ गाउँमा सिंहदरबारको अधिकार सहित घर दैलोबाट सेवा सुविधा पाएका नागरिक यस्ता सेवा सुविधाबाट वञ्चित हुनेछन्। नागरिकका सबै मौलिक हकमा कटौती हुनेछ। सबै प्रशासनिक काम कारबाही पूर्ण रूपमा ठप्प हुनेछ। यसले आर्थिक तथा प्रशासनिक काम मात्र रोकिने छैन, राजनीतिक रूपमा पनि ठूलो समस्या पैदा गर्नेछ। यसले ठूलो असर पार्छ। हेर्नुस्, पहिला त आर्थिक क्षेत्र जस्तै
त्यहाँ कर बुझाउनको लागि, कर उठाउनको लागि कति तपाईँ हामीले त्यहाँ कर बुझाउने, त्यसको लागि त त्यहाँको ऐन कानुन स्थानीय तहको आफ्नो ऐन कानुन हुनु पर्यो। केही छैन भने कति कर तपाईँ हामीले तिर्ने, स्थानीय सरकारले कति कर तपाईँ हामीसँग लिने, त्यो डमाडोल हुन्छन्। एउटा प्रशासनिक कार्य पनि लथालिङको स्थितिमा पुग्न जान्छन्। पहिला हामीले स्थानीय निकायको अवस्था हेर्दाखेरि त्यतिखेर जनप्रतिनिधिबिन हुँदाखेरि लथालिङ भएको अवस्था थियो। तर त्यो बेला अहिलेको जस्तो संविधानले अधिकार दिएको थिएन। अहिले त स्थानीय तह त सरकार हो, यसलाई संविधानले अधिकार दिएको छ। अनुसूची 8मा हेर्छौँ भने 22वटा अधिकार प्रदान गरेको छ। यी सबै अधिकारहरू कटौती हुन्छन्, मौलिक हकका कुराहरू कटौती हुन्छन्। प्रशासनिक कार्य पनि तपाईँको प्रशासनबाट चलाउन सक्दैन जनप्रतिनिधिबिनको अवस्थामा। यो अहिलेको संविधानले कल्पना गरेको छैन। राजनीतिक क्षेत्रमा पनि यसले ठुलो असर पार्छ। जस्तै तपाईँको ग्यापिङ भयो, कुनै एउटा पद्धति गइराखेको छ र त्यहाँ खाली भयो भने यसले अस्तव्यस्त हुन्छन्। हेर्नुहोस्, राजनीतिक अब जस्तै कसैले अब यो स्थानीय तहको चुनावलाई धकेल्न सक्यो भने प्रदेशलाई, सङ्घलाई किन्न नसक्नु, चुनाव नचाहनेहरू, लोकतन्त्र नचाहनेहरूको मनोबल वृद्धि हुँदै जान्छ। हाम्रो संविधानको प्रस्तावनामै हेर्छौँ भने बालिक मताधिकारको कल्पना गरेको छ, चुनावको कल्पना गरेको छ। धेरै यस्ता संवैधानिक प्रावधानहरू छ, हामीले चुनाव भन्दा बाहिर गएर हामीले पुरा गर्न सक्दैनौँ। त्यो भएको हुनाले अहिलेको जनप्रतिनिधि स्थानीय सरकारलाई हामीले सरकारै ठान्नुपर्छ। विकास निर्माणका काम ठप्प हुनेछन्, कर्मचारीले तलब पाउने छैनन्। राजस्व सङ्कलनदेखि लिएर सबै स्थानीय तहबाट हुने काम कारबाही पूर्ण रूपमा रोकिनेछन्। वैशाखमा स्थानीय तहको निर्वाचन नभएको खण्डमा सामाजिक सुरक्षाका भत्ता कटौती हुनेछ। विभिन्न शीर्षकमा स्थानीय तहबाट नागरिकले पाउँदै आएका सेवा सुविधामा समेत यसले असर पार्नेछ। ज्येष्ठ नागरिक, अशक्त, एकल महिला लगायतले पाउँदै आएको सामाजिक भत्ता स्थानीय तह जनप्रतिनिधि विहीन भएसँगै कटौती हुने देखिन्छ। सामाजिक सुरक्षाका कुराहरू हुन्छ, तलब भत्ताका कुराहरू हुन्छन्, धेरै अधिकारहरूबाट जनता कटौती हुन्छन्। बल्ल बल्ल स्थानीय तह मार्फत जनताले सेवा पाइराखेको अवस्थामा यसलाई कटेल गर्यो भने स्थानीय तहबाट पाउने सुविधाबाट जनता वञ्चित भयो भने यो पद्धति, यो प्रक्रियाप्रति जनता झन आक्रोशित हुन सक्छ, विमुख हुन सक्छ। त्यही भएको हुनाले समयमै चुनाव गराउनुपर्छ, यसको कुनै विकल्प म देख्दिनँ। कुनै विकल्पै छैन, किनभने स्थानीय तह कर्मचारीको जिम्मामा लगाउने भन्ने हामीले कल्पना पनि गर्न सक्दैनौँ र अहिलेको संविधान र कानुनले पनि कल्पना गरेको छैन, यो दिँदा पनि दिँदैन। त्यही भएको हुनाले स्थानीय तहको पदाधिकारीहरूको म्याद सक्ने बित्तिकै उहाँहरूलाई जिम्मा लाउनुपर्छ। मध्य प्रदेशमा पछि चुनाव भयो, त्यसको अर्थ उहाँहरूलाई 5 वर्षको संविधानमा कार्यकाल छ भन्दैमा अरूलाई विमुख गर्न सकिन्न। उहाँहरूको हकमा एउटा अब के गर्न सकिन्छ भन्ने 2 चरणमा चुनाव गरिदिँदा पनि हुन्छ, अथवा वैशाखमै चुनाव गराएर उहाँहरूको कार्यकाल सकिने बेलामा पद हस्तान्तरण गर्न सकिन्छ। अमेरिकी राष्ट्रपतिको जस्तै त्यो पनि हुन सक्छ। घर दैलोबाटै सेवा सुविधा पाएका नागरिक एकाएक सेवाबाट विमुख हुँदा प्रणालीप्रति नै नागरिक रुष्ट हुन सक्ने अवस्था आउनेतर्फ पनि हामी सचेत हुनुपर्नेछ। स्थानीय तह जनप्रतिनिधि विहीन हुँदा प्रशासनिक कार्य लथालिङ्ग अवस्थामा पुग्नेछ। स्थानीय तहलाई जनप्रतिनिधि विहीन बनाएर कर्मचारीबाट स्थानीय तहलाई सञ्चालन गर्ने अधिकार संविधानले पनि नदिएको हुँदा स्थानीय तहको जिम्मा कर्मचारीलाई दिन पनि उचित देखिँदैन। तसर्थ स्थानीय तहको निर्वाचन वैशाखमै गर्नुको विकल्प छैन। वैदेशिक रोजगारीका नाममा ठगिनेहरू धेरै नै छन्। तेस्रो मुलुकदेखि मध्य पूर्वमा जानेहरू ठगिएका थुप्रै केसहरू आइ नै रहेका हुन्छन्। पछिल्लो समय त भिजिट भिसाको प्रयोग मार्फत युएई लगायत खाडी मुलुकमा ठगिनेको संख्या बढेको छ। युएई र नेपाल सरकार बीच भएको श्रम सम्झौता विपरीत संयुक्त अरब इमिरेट युएई का स्थानीय र अन्तर्राष्ट्रिय कम्पनीले नेपाली कामदार भर्ना गरिरहँदा पनि नेपाल सरकारले आश्चर्य लाग्दो मौनता साधिरहेको छ।
सरकारले भिजिट भिसामा खाडी मुलुक जान रोक लगाए पनि मानव तस्करले सेटिङ गरी नेपाली कामदार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिनहुँ जसो पठाउने गरेको छ। तस्करले विमानस्थलका अध्यागमन प्रहरी र एयरलाइन्सका कर्मचारीलाई आर्थिक प्रलोभनमा पारी भिजिट भिसा भएकाहरूलाई उतै काम गर्ने गरी खाडी मुलुक पठाउने गरेका हुन्। हजारौं नेपाली रोजगारीको प्रलोभनमा परि भिजिट भिसामा युएई पुग्ने र अलपत्र पर्ने गरेका छन्। सरकारले भने त्यस्ता काममा संलग्नलाई कारबाही नगरी प्रतिबन्धको पुरानै नीति अख्तियार गरेको छ। भिजिट भिसामा गएकाहरू धेरै अलपत्र पर्ने गुनासो आएपछि सरकारले खाडी मुलुकमा भिजिट भिसा रोकेको हो। सरकारले भिजिट भिसा उपलब्ध गराउन केही मापदण्ड बनाएको छ। पछिल्लो समय भिजिट भिसा प्रयोग गरी दुबई लगायतका मुलुकमा पुगेर अलपत्र पर्नेको संख्या बढेसँगै भिजिट भिसाको मापदण्ड बनाइएको हो। वास्तविक स्थितिको विश्लेषण र त्यसबाट सृजित समस्याका विषयमा अध्ययन गरी कार्यान्वयनको ठोस योजना पेश गर्न समिति समेत गठन गरेको छ। उहाँलाई यो पनि कुरा राख्यो त्यहाँ कि म दसैँपछि आउँछु, दसैँ तिहार आइसकेको छ भन्दा पनि उहाँले जुन दलालले के भन्नुभयो, दसैँ तिहारसँग त तिम्रो तलब ड्युटी लगाइसक्छौ यहाँ आएर, अनि अब दसैँ तिहार त फेरि अर्को वर्ष पनि आउँछ, अहिले आउनु काममा लाग्नु, अर्को वर्ष दसैँ तिहार मान्नु होला भनेर विभिन्न आश्वासन देखाएर म भिजिट भिसामा युए पुगेँ। त्यो परेपछि हामीले अब काम लगाइदिनुहुन्छ होला भनेर 1 महिनासम्म त हामीले आशा गऱ्यौँ। म अक्टोबर 5 तारिकको यहाँबाट उडेँ, 7 तारिकको बिहिबार तपाईँको इन्टरभ्यू हुन्छ, अक्टोबर 7 तारिकको, अनि तपाईँ त्यसपछि सिधै आउटगार्डको लागि अनि ड्युटी जोइन हुन्छ भन्ने कुरा, यस्ता कुराहरू राखेर आश्वासन दिएर हामीलाई यहाँबाट भिजिट भिसामा दुबई लग्यो उहाँहरू मार्फतै। फेक डकुमेन्टहरू बनाएर एउटा अवसर रोजगार भन्ने एउटा फेसबुकमा आइडी बनाएर मेरो आफन्त एकजना भाइले मलाई ऊ त्यहाँ अहिले पिएसबिटीमा युएसजी कम्पनीको पिएसबिटीमा ड्युटी गर्छ, कविन खड्का भन्ने मेरो भाइ हो, ठुल्यामाको छोरा मेरो साइनोले। त्यस पछाडि दाइ तपाईँ अब त्यहाँदेखि जब छोडेर बस्नुभएको मान्छे आउँछु यस्तो यस्तो छ भने म आर्मीको छ, म नेपाली सेनाको भूको हो सर। अनि त्यस पछाडि चाहिँ मैले यो विश्वास नहोला भाइ भने, होइन तपाईँहरू जस्तो धेरै साथीहरू आइसक्नु भएको छ भनौँ, केही साथीहरूमा पुगिसक्नु भएको थियो। त्यो म पुग्दाखेरि त्यहाँनिर लगभग हामी उहाँहरू सबै लगायत हामी 100 जना मान्छे पुगिसकेका थियौँ सर। मैले चाहिँ टोटल रकम 2,70,000 रुपियाँ जम्मा गरेको। तपाईँहरू भिजिटमा आउनुभएको, तपाईँहरूलाई हेर्ने हाम्रो कुनै पनि हैसियत छैन, तपाईँहरू कहाँ गएर कसरी आउनुहुन्छ त्यसरी जानुहोस् भन्ने शब्द प्रयोग गर्नुहुन्छ। राज्यको कर खाएर तल खाएर नेपालको करले उहाँ युएमा बस्ने, उहाँको शब्द चाहिँ के आयो भन्दाखेरि तपाईँहरू भिडमा आएको, तपाईँले हामीले हेर्न मिल्दैन, यहाँ हामी त एउटा नेपाली हौँ, हामी अलपत्र परेका छौँ, हाम्रो यदि उद्धार हजुरले कहाँबाट के हुन्छ सहयोग गर्नुहोस् भन्दाखेरि उहाँको त्यो जवाब छ। उहाँको के अरे अडियो हामीले रेकर्ड गरेर राखेको छौँ सर, हामी प्रत्यक्ष देखाउन सक्छौँ। समितिले थप मापदण्ड बनाउनेछ। समितिलाई भिजिट भिसा उपलब्ध गराउन चाहने मापदण्ड बनाउन सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आवागमन सहजीकरण, अध्यागमन प्रणालीमा सुधार, अन्तर्राष्ट्रिय उडान तालिकामा सुधार, ट्रान्जिट यात्रुको व्यवस्थापन, श्रमिक विदेशमा रहँदा भोगेका समस्या समाधान लगायत विषयमा सुझाव सहितको प्रतिवेदन पेश गर्न 15 दिनको कार्यादेश दिएको गृह मन्त्रालयले जनाएको छ। मान्छेहरू अन्यलमा पर्नु भएको छ सकभर। अब यो त्यस्तो किसिमले अन्जानमा विदेश नजानु होला भन्ने हाम्रो आग्रह हो। र अहिले हामीले गरिरहेको कुरा के छ भने मेरै संयोजकत्वमा 7 सदस्यीय एउटा समिति गठन भएको छ। यसलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा अध्ययन गरेर प्रतिवेदन पेश गर्ने भनेर 15 दिनको टाइम दिएको छ। हिजो हामी मिटिङ पनि बसेका थियौँ। यसमा चाहिँ के छ भने भिजिट भिसाको नाउँमा केही मान्छेहरूले विभिन्न हाम्रा युवाहरूसँग पैसा लिएर बैंक खाताबाट कारोबार गरेको देखियो। त्यो खाता रोका गरिदिनु भनेर राष्ट्र बैंकलाई अनुरोध गरेको छ हामीले, होइन। त्यसपछि एउटा मार्शल टिम गठन भएको छ। वैदेशिक रोजगार विभाग के अरे श्रम तथा रोजगार मन्त्रालयको उपसचिव संयोजकत्वमा त्यहाँ सिआइबी लगायतको प्रतिनिधित्व हुने गरी एउटा मार्शल टिम गठन गरेर उसले छानबिन गर्ने भनेको छ। त्यसैले गर्दाखेरि हामी यो अहिले अध्ययनकै क्रममा छौँ। अध्ययनको क्रममा भएकोले अब 15 दिनपछि हामी रिपोर्ट पेश गर्छौँ। त्यसपछि के आउँछ, कस्तालाई दिने हो कस्तालाई नदिने हो भने हामी व्यवस्थित गरेर हामी प्रतिवेदन दिन्छौँ। त्यसपछि खुल्ला हुन्छ होला। हामीलाई केही टिओआर दिएको छ, कस्तो के समस्या पर्यो, अब के खुल्ला गर्ने हो त्यो विषयमा पनि अध्ययन गर्नु भनेर चाहिँ हामी विभिन्न थरीका मान्छे छौँ। यसमा श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय, पर्यटन मन्त्रालय समेतको प्रतिनिधित्व छ, नेपाल प्रहरीको अध्यागमनको प्रतिनिधित्व छ। सबैले आफ्नो तर्फबाट हामी रिपोर्ट दिन्छौँ। नेपाली श्रमिकलाई गैर कानूनी रूपमा भिजिट भिसामा युएई पुर्याएर र त्यहाँबाट कम्पनीमा काम लगाउने अभ्यास 2 देशीय श्रम सम्झौता विपरीत देखिन्छ।
सरकारी प्रक्रिया चलेर भइरहेको यस्तो अभ्यासले नेपाली श्रमिक जोखिममा मात्रै परिरहेका छैनन्, ठगी, जालझेल र अमानवीय व्यवहारदेखि मृत्युकै घटनासम्म भोगिरहेका छन्। आकर्षक रोजगारीको प्रलोभनमा परेर भिजिट भिसामा युएई पुगेका सयौं नेपाली यतिबेला ओभरस्टे भएपछि गैर कानूनी हैसियतमा पुगेका छन्। उनीहरूले कानूनी उल्झनका अलावा प्रत्येक दिन 100 दिराम अर्थात् 3000 रुपैयाँ जरिवाना तिर्नुपर्ने हुन्छ। वैदेशिक रोजगार ऐनमा भएको छिद्रता प्रयोग गरी दलालहरूले सर्वसाधारण युवालाई अलपत्र पारिरहेका छन्। वैदेशिक रोजगार विभागले मानव तस्करलाई नियन्त्रण गर्न नेपाल प्रहरीसँग सम्झौता गरे पनि प्रभावकारी कार्यान्वयन भएको देखिँदैन। पीडितका समस्याबारे कुरा गर्दा म्यानपावर कम्पनी हलुका जवाब दिएर पन्छिने गरेका छन्। भिजिट भिसाको दुरुपयोग भएपछि सरकारले भिसामा केही नयाँ मापदण्ड लागू गरेको छ। अन्तर्राष्ट्रिय कारोबार गर्ने बैंक तथा वित्तीय संघ संस्थाका प्रतिनिधि एवं अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाका प्रतिनिधि भई भ्रमण गर्न जान पाइनेछ। नेपालमा सामान आयात निर्यात गर्ने व्यावसायिक संस्थाका प्रतिनिधिहरू खाडी राष्ट्रहरू बाहेक कम्तीमा 2 वटा अन्य मुलुक पर्यटकको रूपमा भ्रमण गरेका यात्रुहरू जान पाउनेछन्। त्यसैगरी वार्षिक न्यूनतम 6 लाख रुपैयाँ कर योग्य आय भई कम्तीमा 100 को आधा रकम बैंक खातामा बचत भएको र नेपालको कर प्रणालीमा आबद्ध भएका व्यक्तिहरूलाई पनि छुट दिइनेछ। वैदेशिक रोजगार व्यवसायको बजार प्रवर्धनका लागि जाने म्यानपावर व्यवसायीहरू, सञ्चालक र आधिकारिक प्रतिनिधि मात्र भिजिट भिसाका लागि खाडी मुलुक जान पाउनेछन्। सरकारले भिजिट भिसाको दुरुपयोग गरी लाखौं ठगी गर्नेलाई कारबाही भने गर्न सकेको छैन, गर्न खोजेको पनि छैन। अहिले पनि धेरै युवा खाडीमा अलपत्र छन्। यसमा सरकारले केही नयाँ मापदण्ड बनाए पनि समस्या समाधानको ठोस कदम भने चाल्न सकेको छैन। संसदका 5 दलको गठबन्धन छ सरकारमा। चुनावसम्म र चुनाव पछि पनि गठबन्धन कायमै राख्ने दाबी पनि छ उनीहरूको। तर प्रश्न गठबन्धन केका लागि? चुनाव गराएर मुलुकमा लोकतान्त्रिक प्रणालीलाई स्थापित गराउने कुरामा किन उदासीनता? आवधिक निर्वाचन कुनै दलको इच्छा र अनिच्छामा हुने होइन, संविधान र कानूनले गरेको व्यवस्थामा आधारित हुन्छ। त्यसैको खबरदारी हो यो। हिजो एमालेलाई अलोकतान्त्रिक भन्ने गठबन्धनले पनि उही बाटो अपनाए। यो कसरी लोकतान्त्रिक? कांग्रेस, माओवादी या एकीकृत समाजवादी कसरी संविधानको रक्षक? अब प्रश्न तपाईहरूका लागि पनि। हस्त आजलाई न्यूज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।